ख्रिस्ट येशूको नाउँमा हजुरहरू सबैलाई जय मसीह। र आज तपाईहरुको माझमा हामीले लिएर आएका छौं सरल बाइबल क्विज प्रतियोगिता गन्तीको पुस्तकबाट। र आजको भाग 9 मा जानभन्दा अघि हामी हेर्ने छौं भाग 8 को अन्तिम प्रश्नलाई, जो चाहिँ हामीले लेवीको पुस्तकबाट तपाईहरुको माझमा राखेका थियौं। र प्रश्न थियो, भेटो नेपालमा प्रवेश गर्नु अघि कुनै पुजारीले दागमध्य पिरहेको भेटाएमा सजाय के हुने थियो? What was the penalty if a priest found drinking wine before entering the tent of meeting? र विकल्पहरू हामीले यस प्रकार दिएका थियौं। 1 वर्षसम्म निलम्बित, सस्पेन्सन फर अ इयर, मृत्युदण्ड यानी कि डेथ पेनल्टी, शिविर बाहिर निकालिने, कास्ट आउटसाइड फ्रम द क्याम्प, या 30 दिनसम्म अशुद्ध घोषणा गर्थे, डिक्लेयर्ड अनक्लीन फर 30 डेज। र हामी विश्वास गर्छौं यस प्रश्नको निम्ति तपाईहरुले अध्ययन गर्नुभयो भनेर। र हामी हेर्नेछौं यस प्रश्नको सही उत्तरलाई। र उत्तर रहेको छ मृत्युदण्ड यानी कि डेथ पेनल्टी, जसको खण्डन हामीले पाउन सक्छौं लेवीको पुस्तक 10 अध्यायको 9 पदमा। र हामी 9वां भागलाई हेर्न भन्दा अगाडि हेर्नेछौं यस भागको नियमहरूलाई। र नियमहरू यस प्रकार छन्। यहाँ हामी सधैँझै 9वटा प्रश्नहरू राख्नेछौं। प्रत्येक प्रश्नको लागि विकल्पहरू दिनेछौं र तपाईलाई 5 सेकेन्डको लागि सोच्न दिइनेछ। सही उत्तर देखा पर्नेछ ताकि तपाई आफ्नो उत्तरको जाँच गर्न सक्नुहुनेछ। र हुन्छ, हामी हेर्नेछौं पहिलो प्रश्नलाई। र प्रश्न रहेको छ, जनगणनाको हिस्सा हुनको लागि पुरुषहरूको न्यूनतम उमेर सीमा कति हुनु पर्थ्यो? To be a part of census, what was the minimum age limit for men? 18, 18, 20, 20, 21, 21 या 30, 30? र यस प्रश्नको सही उत्तर रहेको छ 20 यानी कि 20, जसको खण्डन हामीले पाउन सक्छौं गन्तीको पुस्तक 1 अध्यायको 3 पदमा। र हेर्नेछौं दोस्रो प्रश्नलाई। र प्रश्न रहेको छ, निम्नलिखित मध्ये को चाहिँ हारूनका छोरा होइन? Which of the following was not the son of Aaron? नादाब, इतमार, गेशरोम या एलिजर? र यस प्रश्नको सही उत्तर रहेको छ गेशरोम, जसको खण्डन हामीले पाउनेछौं गन्तीको पुस्तक 3 अध्यायको 2 पदमा। हामी हेर्नेछौं तेस्रो प्रश्नलाई। प्रश्न छ, हारूनको समयमा इजरायलमा कतिजना पुजारीहरू थिए? In the days of Aaron, how many priests were there in Israel? 3, 7, 12 या 500? र यस प्रश्नको सही उत्तर रहेको छ 3। यसको खण्डन हामीले पाउन सक्छौं गन्तीको पुस्तक 3 अध्यायको 4 पदमा। हामी हेर्नेछौं चौथो प्रश्नलाई। र प्रश्न रहेको छ, किन अशुद्ध इजरायलीहरूलाई छाउनीबाट बाहिर पठाइन्थ्यो? Why were those who were unclean sent outside the camp? किनभने तिनीहरू अरूहरूलाई संक्रमित गर्न सक्दछन्, because they could infect others. किनभने परमप्रभुले तिनीहरूलाई मिश्र देशबाट बाहिर ल्याउनु भएको थियो, because the Lord brought them out of Egypt. इजरायलीहरूमा लडाई र निन्दा नहोस् भनेर, to prevent fighting and condemnation among the Israelites. या
किनभने परम प्रभु तिनीहरू माझमा हुनुहुन्थ्यो, because the Lord dwelt among them. र यस प्रश्नको सही उत्तर रहेको छ किनभने परमप्रभु तिनीहरू माझमा हुनुहुन्थ्यो, the Lord dwelt among them, जसको खण्डन हामीले पाउनेछौँ गन्तीको पुस्तक 3 अध्यायको 5 पदमा। हामी हेर्नेछौँ 5औं प्रश्नलाई र प्रश्न छ नाजरीको भाकल कस्तो भाकल थियो? The Nazarite vow was a vow of समर्पणको डेडिकेशन, पवित्रताको sanctification, मेलमिलापको reconciliation या अलगताको separation। र यस प्रश्नको सही उत्तर रहेको छ अलगताको यानी कि सेपरेसन, जसको खण्डन हामीले पाउनेछौँ गन्तीको पुस्तक 6 अध्यायको 2 पदमा। हामी हेर्नेछौँ 6औं प्रश्नलाई। प्रश्न छ पृथ्वीभरिमा मोशा सबैभन्दा कस्ता व्यक्ति थिए? What kind of person was Moses on earth? विनम्र humble, निर्दोष innocent, बिरामी patient, माफ दिने forgiving man। र यस प्रश्नको सही उत्तर रहेको छ विनम्र यानी कि humble। यसको खण्डन हामीले पाउन सक्छौँ गन्तीको पुस्तक 12 अध्यायको 3 पद भित्रमा। हामी हेर्नेछौँ 7औं प्रश्नलाई। प्रश्न छ प्रतिज्ञाको भूमिमा जाँदा इजरायलीहरूले कति पटक परमेश्वरको परीक्षा गरे? How many times did Israelites tested God whilst going to the promised land? 5 यानी कि 5, 10, 10, 7, 7 या 12, 12। र यस प्रश्नको सही उत्तर रहेको छ 10 यानी कि 10, जसको खण्डन हामीले पाउनेछौँ गन्तीको पुस्तक 14 अध्यायको 22 पदमा। हामी हेर्नेछौँ 8औं प्रश्नलाई र प्रश्न रहेको छ इजरायलको दशांश कसले पाउँदथिए? Who would receive tithe of Israelites? पुजारीहरूले the priest, मोशाले मोजेस, गरिबीहरूले द पुअर या लेवीहरूले द लेविटिस। र यस प्रश्नको सही उत्तर छ लेविटिस यानी कि लेवीहरूले, जसको खण्डन हामीले पाउन सक्छौँ गन्तीको पुस्तक 18 अध्यायको 20 पदमा। हामी हेर्नेछौँ अन्तिम प्रश्नलाई र प्रश्न रहेको छ कुन ठाउँमा मोशाले परमेश्वरको आज्ञा उल्लङ्घन गरे जसले गर्दा उसलाई प्रतिज्ञाको देशमा प्रवेश गर्न दिएन? In which place Moses disobeyed God, due to which he was not allowed to enter the promised land? मसा, मेरिबा, मारा या बेर्शेबा? र सधैँझै यस प्रश्नलाई हामी तपाईहरुको माझमा राख्नेछौँ र अघिल्लो भिडियोमा हामीले यस प्रश्नको उत्तरहरू लिएर आउनेछौँ। फेरि पनि सबैलाई जय मसीह र धन्यवाद।